अब जहाँ पनि जे पनि बोल्ने कुरालाई चाहिँ अब अहिले फुर्सद पनि छैन। अब जे पनि अभिव्यक्ति दिने मान्छेहरू अब व्यक्तिको चरित्र हत्या गरेर त्यसको फोटो राख्ने, त्यसलाई त रेकर्डमा हामी राख्छौँ। जुन मिडियाले जुन व्यक्तिले पोस्ट गरेर साथीहरूको फोटो राख्नुभएको छ उहाँहरू त निकै ठुलो समस्यामा पर्नुहुन्छ। हामीसँग चाहिँ मजाक चाहिँ चल्दैन, चाहिँ यो खेल चाहिँ चल्दैन। हामीसँग चाहिँ खेलकुद चाहिँ हामीलाई म चाहिँ त्यसको इन्ट्रेस्ट पनि राख्दैन। म खेल्न नजान्ने मान्छे होइन, खेल्यो भने हत्तपत्त हाल्दिनँ, तर म हत्तपत्त नखेलौँ भन्न चाहन्छु। म विज्ञप्ति आज गरेर निर्णय यहाँलाई मैले पढेर सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज, उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक पदसूची क्रमअनुसार श्री इन्द्रवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ। डाक्टर मुकुल ढकाल महामन्त्री तर्फबाट उहाँको यो विज्ञप्ति मैले पढेर सुनाएँ। उहाँको आउँदै गर्दा अब यहाँका प्रश्न जिज्ञासा छ भने हामी जवाफ दिने कोसिस गर्नेछौँ। रवि सर, म सञ्जीव बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु। उहाँले जुन कोर टिम भनेर पनि भन्नुभएको थियो त्यो बारे केही तपाईँहरूकोमा छानबिन अथवा त्यो उहाँले केही जवाफ दिने क्रममा केही भन्नुभयो? अब उहाँले भन्नुभएको कोर टिमको भन्ने कुरामा चाहिँ पहिलो कुरा त उहाँले पहिला दुईवटा स्टेटमेन्टहरू दिनुभएको पाइयो। मैले मेरो अडियो होइन नै भन्नुभयो, मैले बोलेको छैन नै भन्यो। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्यो। हामीले केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्दाखेरि हामी केन्द्रीय समितिका सबै उपस्थितहरूको अगाडि उहाँले मेरो अडियो नै होइन, तपाईँहरूलाई तपाईँको मिडियाको मान्छे थाहा छ, त्यस कारण मेरो अडियो होइन, त्यस कारणले मेरो अडियो होइन भन्नुभयो। अनि तपाईँले यसलाई कसैले मन्त्री बनाइदिन्छु भनेर भनेको थियो भनेर हामीले सोध्यौँ, थिएन छैन मेरो होइन भन्नुभयो। मैले तपाईँलाई भनेको थिएँ मन्त्री बनाउने कुरामा अथवा केही पैसाको कुरामा, या तपाईँले भन्नुभयो केही थियो, सोध्यौँ छैन। अरू कसैले मेरो नजिकका कसैले पनि तपाईँलाई भन्यो भने भन्नुभएको छैन भनेर उहाँले भन्नुभयो। र समितिसँगको प्रतिवेदनमा, समितिले दिएको प्रतिवेदनमा उहाँ प्रमाणहरूसहित हामीले सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ उहाँले फेरि त्यो अडियो प्रकरणमा चाहिँ यदि त्यो मलाई फसायो भने म चाहिँ नाम लिदिन्छु भनेर भन्नुभएको। अनि फेरि त्यससँगै अर्को अडियोमा पनि त्यो अडियो चाहिँ त्यो कुराकानी उहाँको भएको भन्ने यथेष्ट ठाउँहरू देखिन्छ। र कोर टिम भनेको को के हो भन्नुहोस् भन्दाखेरि म जसलाई पनि भन्न सक्छु, पार्टीले मलाई सेभ गरेन भने म जसलाई पनि भन्न सक्छु भन्ने किसिमको भनाइको चाहिँ हामीले रेकर्ड नै राखेका छौँ। अन रेकर्ड छ त्यो हुनाले गर्दाखेरि अलिकति भनौँ न कुरा एकदम फेरि गर्ने परिस्थितिमा हुनुहुन्थ्यो कि जस्तो उहाँलाई लाग्यो। उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। हामीले पटक सोध्यौँ, समितिले सोध्यौँ, त्यस्तो कुनै चिज छैन भनेर भन्ने सुरु मैले आफैले पनि उहाँलाई दोस्रो दिन कल गरेर सोधेको थिएँ र मैले उहाँलाई भनेको पनि थिएँ, मैले आवश्यक पऱ्यो भने तपाईँसँग मेरो कुराकानी आम सर्वसाधारणको लागि पनि सार्वजनिक गर्नुपर्छ भन्दा उहाँले मैले मेरो अडियो नै होइन, मैले भेटेकै छैन भन्नुभयो। विभिन्न सोध्यो, तपाईँले म गएँ भने त्यसलाई गरिदिन्छु भन्नुभयो, होइन छैन, अरूले लेखेको मेरोले सोध्योले गरेको मैले किन फेरि जुन व्यक्तिले आरोप लगायो फेरि किन तपाईँको आफ्नो सोध्य सचिव मार्फत भाइ भनेर कुरा गर्नु भनेको त्यो बचाइदिन्छ कि भनेर अलिकति अप्ठ्यारो परेको बेलामा सहाराको लागि गरेको चिज भन्नु थियो। समितिले जुन अनुशासन समितिले त्यस्तो हामीलाई बुझाएको डकुमेन्टहरूमा यो सबै चिजले गर्दाखेरि चाहिँ यो निष्कर्षमा पुगेको हो, त्यसको भन्नुभएको छैन। तर म डुबे भने चाहिँ भन्छु भन्नुभएको छ। अब त्यो कुनै कुन मानसिकतामा भन्नुभएको हो त्यो पनि अब हामीले भन्न बाँकी छ। तर हामीले यो निर्णय गर्दाखेरि सबै केन्द्रीय समितिमा उहाँले दिनुभएको बयान सबै कुरालाई मध्यनजर गरेर नै निर्णय गर्नुभएको। उहाँले के भन्नुभएको छ अलिकति अगाडि मात्रै पत्रकार सम्मेलन गर्नुभयो, उहाँले हामीले उहाँलाई बोल्न लाग्यौँ। मलाई पैसा चाहियो भनिएको छ हाम्रो पार्टीको विधानमा जीरो टलरेन्स हो त्यो लेनदेन भएको कुरा त देखिएको छैन तर पैसा मागेको कुरा उहाँले बोल्नु भएको हो कि हैन भन्ने कुराबाट हामीलाई पत्ता लगाउन पर्छ हाम्रो फाइन्डिङ त्यो आवाज उहाँको हो त्यो कुराकानी उहाँले गर्नु भएको हो त्यो कुराकानीमा पैसा मागिएको छ एउटा सांसदले एउटा सार्वजनिक व्यक्तिले त्यसरी माग्नु नै हाम्रो विधान अनुसार र हामी जुन सिद्धान्तमा लिएर अगाडि बसेका छौं भ्रष्टाचारमा शून्य सहनशीलता लिएर बसेका छौं हाम्रो लागि त्यो कारबाही गर्न त्यो यथेष्ट कारण हो तर भोलि उहाँ निर्दोष साबित हुनुभयो अदालतले उहाँलाई निर्दोष साबित गर्यो भने त्यो त एउटा कानुनी प्रक्रियाहरू त अगाडि गरिहाल्ला त्यसपछि त त्यो त्यसको आफ्नै प्रक्रियाहरू छन् तर अहिले चाहिँ यसरी कुनै अमुक मान्छेसँग मन्त्री बन जबकि मन्त्री बन्ने न उहाँ मन्त्री बन्ने लिस्टमा हुनुहुन्थ्यो न उहाँलाई हामीले मन्त्री बनायौं न स्वास्थ्य मन्त्रालय नै हाम्रो थियो न त्यो अडियो प्रकरणमा फलाउनलाई बनाउनु हुँदैन भनेका मान्छे बरु उहाँले बनाउनु हुँदैन भन्नुभएको मान्छे ओसीमा कार्की त स्वास्थ्य राज्य मन्त्री बन्नुभयो भनेपछि उहाँ कहीँ लिङ्कमै हुनुहुन्न मलाई थाहै छैन स्वास्थ्य शिक्षा मन्त्रालय हामीले पाएनौँ भन्नुभयो मलाई थाहै छैन उहाँलाई त्यो कुनै जानकारी नै छैन उहाँलाई जबकि स्वास्थ्य मन्त्रालय हामीसँग थियो त्यस कारणले त्यसको खास तारतम्य नै छैन त्यस कारणले त्यो सिङ्क नै हामीलाई के थाहा पाउनु थियो भने उहाँले भनेका कुराहरू अलिकति एकदमै चेन्ज भएको हो पनि मैले बोलेकै होइन पनि भन्नुभएको छ र मलाई फसायो भने त म सिद्ध्याइदिन्छु भन्नुभएको छ फेरि मलाई फसाइदियो भनेर पनि भन्नुभएको छ यो त अब आम मान्छेले नै ठ्याक्कै थाहा पाउने गरी त्यो उहाँकै हो भन्ने भयो यदि उहाँले मैले कुराकानी गरेको हो भन्ने कुरा स्वीकार गर्ने किसिमको इभिडेन्स हामीसँग नभएको भए चाहिँ हामीले के भन्छ फोरेन्सिक ल्याबमा पठाउनु पर्थ्यो होला त्यसपछि मात्र कारबाहीकोबाट पठाउनु पर्थ्यो होला पार्टीले चाहिँ निष्कर्ष निकाल्यो प्राप्त प्रमाणका आधारमा कि उहाँ र अर्को अमुक व्यक्तिका बीच कुराकानी भएको छ त्यो कुराकानीमा भएको कन्टेन्ट के भने मन्त्री बनाइदिने कुरामा पैसाको कुराकानी भएको छ लेनदेनका कुराकानी भएका छन् लेनदेन भएको कहीँ देखिएको गरेको छैन तर हामीलाई लेनदेन हुनु नहुनुसँग पार्टी जसको जुन व्यतिथिको विरोध गर्दै हामी आयौँ त्यसमा एउटा लेनदेनको कुरा गरिरहेको र त्यो आवाज उहाँको भएको फाइन्डिङ भइसकेपछि त हामीले उहाँलाई कारबाही गर्नै पर्थ्यो हामीले आम नागरिकलाई गरेको बाचा नै त्यही हो हामी यदि अरू राजनीतिक दल जस्तो त्यत्रो काण्डहरूमा पनि पार्टीले एक्सन नलिने भयो भने त राम्रो भएन त्यसो गरिदियो भने त सम्मानपूर्वक उहाँलाई अदालतले पठाइदिइसकेपछि गर्न परिहाल्छ नि तर त्यो सुविधा त उहाँसँग छ उहाँलाई पुनरावधानको सुविधा पनि छैन पार्टीभित्र पुनरावधान पनि गर्नु होला त्यसपछि त अरू हामीले भनेका प्रक्रिया रोकिएला पार्टीभित्रै पनि पुनरावधान गर्न पाउनुहुन्छ उहाँले एउटा पुनरावधान समिति पनि छ त्यहाँ आउन सक्नुहुन्छ फेरि कुराकानी गर्न सकिन्छ फेरि विधानले के भन्छ भने पुनरावधान समितिमा उहाँले पुनरावधान गर्नुहुन्छ पुनरावधान गरिसकेपछि उहाँले दिनुभयो भन्नुभएको त्यो पुनरावधानमा फेरि चित्त बुझ्यो भने सभापतिले फेरि निर्णय चेन्ज गर्न सक्ने लगायतका व्यवस्था नभएका होइनन् अवसर छ त्यहाँ तर यो निर्णय चाहिँ समितिले चाहिँ दिएको प्रतिवेदन त्यसका प्रमाणहरू जसलाई चाहिँ हामीले अधिकार सम्पन्न निकायलाई दिन सक्ने गरी जस्तो अधिकार सम्पन्न निकायले माग्यो भने हामीले त उपलब्ध गराइदिनु पर्यो नि त त्यो दिन सक्ने गरी र त्यसमा सघाउने गरी उहाँका आफन्त कोही रहेछन् भने जस्तो आरोप लगाए जस्तै कोही अङ्की कोर टिम भनेको के हो भन्ने कुरा अब कोर टिम नै मैले बुझेको छैन पार्टी स्थापनाको बोर्ड टिम भनेको कि मेरो सचिवालय भनेको कि त्यो पनि अब स्पष्ट नै छैन उहाँले होइन टिमका धेरै सदस्यहरूको बिचमा नै छैन मेरो आवाजै होइन मलाई भन्नुभयो तर उहाँले त्यो चाहिँ मलाई नगरिदिनुहोस् मलाई सिकाउनु भयो भने भन्नु मतलब यावत यो कुराहरू भनेको हुनाले निक्लिँदै गर्दा भन्नुभएको छ म कोर टिमको तथ्य सहित सार्वजनिक गर्छु भनेर भन्नुभएको छ यदि त्यसो भयो भने तथ्य सहित आयो भने कारबाही गर्ने हिम्मत राख्नु तथ्य सहित आयो भने कारबाही नगरे भन्ने कुरै आउँदैन तर उहाँले नाम लिने बित्तिकै त्यो मान्छेलाई कारबाही गर्नुपर्ने भन्ने त भएन किनकि उहाँले मलाई एक लेभलले बार्गेनिङ पोइन्टमा आइपुग्नु भएको छ मैले त्यो तपाईँलाई सुनाउनु हुँदैन म आफूले त्यसलाई हेरेपछि बार्गेनिङ म सकियो भने म छोडिनँ पकल्ला भन्ने मैले नाम लिएको छैन गएर जसलाई भन्ने पनि हुन्छ भन्ने लेभलमा कुरा आइसकेपछि र जसको नाम दिनुभयो उहाँले एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भने कोही पनि मान्छे जोसुकै होस् हामी त अख्तियारलाई सहयोग गर्छ अझै हेरिदिनु भनेर छौँ नि हामीले अख्तियारलाई रिक्वेस्ट गरेर छौँ जो कोही किन कारबाही नगर्ने भन्ने त हुँदैन तपाईँ भन्नुहोस् न यदि पार्टीले बचाउन चाहेको भए पैसाको लेनदेन भएको त कुरा छैन कुरा नै भएको भने कुरा नै भएको कारणले गर्दाखेरि अन्य पार्टीका हकमा हो भने अहिले अभ्यास मैले सुनेको छैन त्यसैले तर हामी त त्यसलाई टोलरेट गर्दैनौं निगले गर्दाखेरि अरु जेसुकै भए पनि उहाँले कसै उहाँले मन लाग्दै मलाई सभापतिको नाम माग्दै भन्दिनु होला रे त्यसलाई कतिबेर साथीहरुले निकाय साथीहरुले त गज्जब त्यति भन्दिए त गज्जब हुन्थ्यो भन्ने लागेको हुन सक्ला अब त्यसको आधारमा त म भन्नु गर्न नसकुला अब जो कोही अमुक कसैको नाम यसैगरी जसरी उहाँलाई कारबाही गर्नुका पछाडी हामीसँग प्रमाणहरु छन् त्यसैगरी प्रमाण सहित उहाँ आउनु भयो भने जो कोही भए पनि पार्टीले आफ्नो ढङ्गको कारबाही प्रक्रिया अगाडि बढाइहाल्छ सोशल मिडियामा त कोटिङका व्यक्तिहरुको तस्बिर सहित नामावली आइसकेका छ त्यसको विषयमा चाहिँ विज्ञप्तिमा किन खण्डन गर्नुभयो सोशल मिडियामा आएको कुरालाई त हामीले कसरी कोटिङ भनेकै के हो थाहा छैन उहाँले नै भन्नु भएको छैन यो भनेर मलाई कारबाही गर्यो भने म भन्दिन्छु गल्ला भन्ने हो म डुबाइदिन्छु भनेपछि अब मैले कसलाई उहाँले डुबाउनु छ त्यसपछि भन्नु पर्यो नि अब पछि मन्त्री भइसकेका तिम्रो कोर्टिङै को मलाई थाहा हुन सकेन उहाँलाई भन्नुहोस् न मलाई हिँडिदिएपछि कहाँबाट सुरु गर्ने त्यही भएर हामीले अख्तियार लगायतका निकायलाई भनेका छौँ कि कसलाई छानबिन गर्नुपर्ने गर्नुहोस् हामी कुनै सघाउँछौँ भनेर हामीले भन्नुको विकल्पै भएन अब भन्दै भन्नुहोस् न को माथि शङ्का गरेर सुरु गर्ने मैले एउटा सानो प्रश्न जोड्न चाहे जस्तो उहाँले यहाँमा के भन्नुभएको थियो भने पहिला चाहिँ मेरो अडियो हुँदै होइन भन्नुभएको थियो त्यसपछि जनवरीको अडियो किन अहिले सार्वजनिक गरियो भनेर त्यो विरोधाभास कुरा गर्नुभयो तपाईसँग कुरा गर्दा उहाँको त्यस्तो आएको थियो त्यस्तो कुरा मसँग गर्नु भएन तर समितिसँग चाहिँ त्यस्तै कुराहरू आयो भने बरु त्यसमा स्वीकार गर्ने गरिएको कुरा असाध्यै धेरै देखियो त्यो कुरा भएको देखियो अरूहरू पनि त सामाजिक सञ्जालमा आएका विषय पनि हेर्नुहोस् न त्यो चाहिँ अब लेम्यानले पनि हो भन्ने किसिमको गयो अब पोलिटिक्समा हामी जान सक्थ्यौँ त्यो एक्सेप्ट गरेको चाहिँ अब उहाँले नै एक्सेप्ट गरेको चिज नै हामीले प्राप्त गरिसकेपछि त त्यसमा जानुपर्ने कुरा आएन त्यसले गर्दा को होला भन्नुहोस् भन्दाखेरि उहाँले कसलाई भन्नुपर्ने हो म त्यसलाई भन्छु नि मलाई जसले अप्ठ्यारो पार्छ मलाई कसलाई त मेरो हातमा छ नि म डुबेपछि पार्टी नै डुबाइदिन्छु लेभलको पनि छ कुराहरू होइन त्यस्तो ठग छ त्यसले गर्दाखेरि त्यस्तो हामी ओपन छौँ जसलाई पनि कोही एउटा कुरा याद गर्नुहोस् जोसुकै होस् प्रमाण चाहिँ पुग्नु पऱ्यो यतिकै गरिएकोलाई चाहिँ चरित्र हत्या भनिन्छ त्यो चरित्र हत्याको जवाब एक ढङ्गले हामीले दिनैपर्ने हुन्छ अब हामी यति धेरै आक्रमणमा परेका छौँ कि कहिलेकाहीँ लाग्छ अब यति कतिपय चिजलाई चलाएर पनि कति चलाइरहने कतिवटा चिजमा चलिरहने निर्वाचनको उसमा छौँ त्यसले गर्दा हो तर उहाँले नाम लिनुभयो भने भन्दैमा फेरि त्यो नाम लिएर भएन जसरी उहाँले इन्कार गर्नुभएको भए र उहाँले इन्कार गर्दै मेरो अडियो होइन भनेको भए हामीलाई हो जस्तो लागेर पो हामीले के गर्न सक्थ्यौँ हामीले उहाँलाई निष्कासन गर्दा पनि मिल्दैन थियो किन प्रमाणित त कसैले गरिदिनु पऱ्यो नि तर त्यो उहाँले बोलेको हो भन्ने कुरा प्रशस्त आधारहरू भेटिसकेपछि त हामीले यति मात्र हेऱ्यौँ कि पार्टीले यति हेऱ्यो कि यो अडियोमा हो कि होइन किनभने त्यो अडियोमा भनिएका कन्टेन्टमा त प्रब्लम थियो नि त त्यो प्रब्लम भएको हुनाले हामीले यो निर्णय मैले एउटा कुरा चाहिँ यहाँ सुन्दै गर्दा मैले प्रश्न सोध्दै गर्दा नबुझेको तपाईँहरूसँग सम्भवत यो केन्द्रीय समितिको बैठक हुनु अगाडि अनुशासन समितिको बैठक तपाईँ लगायत र सांसद पनि बस्नु भएको थियो त्यसअघि अघिल्लो दिन चाहिँ उहाँले स्वीकार्नुभयो र आज चाहिँ नस्वीकार्नु भएको हो भन्ने कुरा हो कि कस्तो फाइन्डिङ हो यो तपाईँहरूसँग चाहिँ उहाँलाई स्वीकार्नु भएन भन्ने जस्तो बुझेँ मैले तपाईँको कुरा सुन्दै गर्दा तपाईँको बैठकमा चाहिँ अहिले केन्द्रीय समितिको बैठकमा उहाँ शुद्ध हुँदाखेरि चाहिँ उहाँले स्वीकार्नु भएन यो मेरो होइन भनेर भन्नुभयो फेरि हिजोको समितिको बैठकमा हो भन्नुभयो उहाँले भनेर तपाईँ भन्दै हुन्छ यो अलिक विरोधाभासपूर्ण हो अलिकति मजाले भन्नु उहाँले एकदमै परिवर्तन गरिरहनु भएको छ नि त कहिले हो भन्नुभएको मिडियालाई नै पनि तपाईँले आफै भन्नुहोस् न मेरो आवाज होइन भनेर तपाईँहरूले नै छाप्नु भएको छ नि तर अलि भर्खरै के भन्नुभयो भने तपाईँबाट मैले थाहा पाएँ कि जनवरीमा कुरा भयो भनेपछि यसले त उहाँको कुरा हो भन्ने त प्रमाणित भयो होइन पटक पटक बोल्न दिइयो नि त त्यसपछि न फाइन्डिङ गर्ने हो र त्यसको इभिडेन्स हामीसँग छ उहाँको चाहिँ नि अब अरूलाई भन्नुपर्दाखेरि उहाँले त्यो कुरालाई एक्सेप्ट गरेको र त्यसलाई चाहिँ म चाहिँ अब पार्टीले मलाई निर्णय नगरिदियोस् खारिज नगरिदियोस् गरिदियो भने त म देखाइदिन्छु म पनि जसको नाम लिनुपर्ने भन्ने लेभलमा पुगिसकेपछि त एउटा त्यो हो भन्दा अप्ठ्यारो भएन हामीले त्यो पत्ता लगाउन तपाईँहरूले नै थाहा भन्ने अहिले भर्खरै भनिहाल्नु यस्तै अलिकति भएको कुरा र हो चाहिँ के भन्ने कुरा पत्ता लगाउन त्यसको त एउटा कडीहरू हुन्छ नि थाहा हुन्छ नि त त्यसको लागि अब अधिकार प्राप्त निकायलाई हामीले दिन सक्ने प्रमाणहरू सहित सङ्कलन गरिसकेपछि त पार्टीले अनुशासन समितिले त एउटा निर्णय पुग्न हुन्छ नि त निर्णयमा पुगेको मलाई अनुमति दिनुहुन्छ एउटा लास्ट क्वेसन सोध्छु प्लिज तपाईँहरू केही समय अगाडि उठाउनु भएको पार्टी एउटा सफलता पनि हात पार्नु बिचमा केही समस्या भएर एउटा सांसद पद पुग्नु त्यसपछि अहिले तपाईँहरू लागिराख्नु भएको थियो So यतिका बीचमा एउटा सांसद एउटा व्यक्ति परिवर्तन गर्छु भनेर आको युवाको कुरा उठाउँछु भनेर आको एउटा व्यक्ति नै 6-7 महिनामा यति भ्रष्ट भइसक्यो ल मन्त्री बन्नको लागि 2 करोड रुपैयाँ बार्गेनिङ गर्न सक्ने क्षमताको हिम्मतको भएछ के भनेको पुराना भन्दा बढी जित्ने सक्ने अवस्थाको बनाउनु हो कि बन्यो तपाईको त्यसमा कति गल्ती छ तपाईको टिमको कति गल्ती छ त्यस्ता सांसद उत्पादन गर्न के भन्नुहुन्छ अलिकति यसलाई तपाईले अक्षर पार्दैन यस्तो छ समाजको स्वरूप जस्तो थियो त्यस बीचमा हामी आइपुगेका हामी आएपछिको समाज जस्तो भएको होइन समाजले समाज एउटा ढङ्गमा चलिरहेकै थियो त्यस बीचमा हामी पनि उदय भयौं त्यसले गर्दा हामीसँग जोडिएका साथीहरू अहिले जोडिएका कयौं साथीहरू भर्खर जोडिएका हामी साथी छौं हामी कतिलाई पार्टी जोडिनु भन्दा अगाडि 2 महिना 4 महिना 5 महिना 6 महिना 9 महिना अगाडि चिन्ता पनि चिन्दैन थियो आफ्नो एउटा प्रोफाइल बनाएर आउनु भएको छ एकअर्कालाई चिन्न समय लाग्छ हो नयाँ हो तर काहीँ न काहीँ कुनै एउटा जिन्दगीको एउटा फेज पार गरेर यहाँ आएका हुन् त्यो पेज पार गर्ने क्रममा कुन इमानदारीता कुन नैतिकता कुन इमानका साथमा यहाँ आइपुग्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन हामीले हेर्ने के भने एउटा मान्छे अब भर्खरै चिनिएको मान्छे हो त्यसले गर्दाखेरि हामीलाई चाँडै थाहा हुने कुरा चाहिँ हुँदैन राजनीतिक दलहरूमा पुराना राजनीतिक दलहरू लामो समय गरिसकेका साथीहरू त कयौँ वर्षपछि भ्रष्ट भएका देखिन्छन् भने भर्खरै अभ्यास गर्दाखेरि को साथीहरूले कुन नियतले अथवा अलिकति प्रमुख पनि उहाँलाई पनि त प्रमुख गरिएको छ कि हुनसक्छ पार्टीले उहाँ प्रमुख हुनुभयो भनेर हेर्दैन उहाँलाई विचारा त भन्दैन तर उहाँलाई ट्र्याकमा पो पारिएको छ कि त्यो त भोलि उहाँले कानुन कानुनको विचारमा सोच्नु भने त्यसले गर्दा पार्टीमा यो तिनीहरूको पार्टीमा यो आयो पुरानै भयो भन्दा चाहिँ अलिकति अन्यायपूर्ण हुन्छ होला किनभने पुरानो पार्टीले तपाईले त तपाईलाई थाहा छ नि कयौं अडियो टेप हो अडियो टेप किन नि भिडियो टेपै हामीले यदि 80 जना गराएको त 80 जना थियो संख्या नै ढाड्दियो भनेर गलगल आजको त भिडियो अडियो थोर भिडियो बकाइदा छ नि कुन पार्टीले कारबाही गरेर हैन कयौं अडियो टेपहरु छ कहिले कारबाही गरेर सम्भवतः नेपालको इतिहासमा पहिलो पटक यति छिटो आउट गनेर हामीले कारबाही गरेका छौं भनेपछि यसलाई त अप्रिसिएट गर्नुपर्ने विषय हो कि जस्तो मलाई लाग्छ नयाँ भएका कारणले यो भयो तपाईहरुले मन लाग्यो भने भन्न पाइयो कहिलेकाहीँ अब मिडिया पनि नरेटिभ बनाउनतिर लाग्ने कन्डिसनमा चाहिँ त्यो पनि काम लाग्यो नयाँ पनि खानेतिर लाग्यो भन्नेतिर तर पियर आँखाले हेर्नुहोस् त कस्तो खतरा पार्टी थियो हेर्नुहोस् त प्रमाणित भएको छैन अडियो बाहिर आयो आउने बित्तिकै ठाउँको ठाउँ कारबाही गरेर अगाडि बढाएर खारेज गरेर अर्को सांसद त्यसको ठाउँमा पठायो एकपटक यो आँखाले हेरियो भने त हामीलाई त पारित गर्नुपर्ने हामीलाई त गजब गर्यो यसले लोकतन्त्रमा लोकतान्त्रिक अभ्यासहरूलाई हेरेर चाहिँ कुनै पनि पार्टीको मूल्याङ्कन गरिनुपर्ने हो तर न्यारेटिभ बिल्ड गर्ने मिडिया सोसियल मिडिया भएको हाम्रो परिप्रेक्ष्यमा हामीले पारित यो कुराको पाउँदैन होला उहाँले नदेखेको नभनेको शङ्का गरेको कोर्टिङको खोजी नै बढी गर्ला मिडियाले सम्भवतः किनभने मैले अघि भनिहालेँ अलिकति न्यारेटिभ बिल्डिङमा हामी छौँ नि त हाम्रो सोसाइटी त्यसरी गरिरहेको छ राइट रङ पछि होला तर मलाई लाग्छ हामीमाथि न्याय पनि कहिलेकाहीँ त होस् भन्ने हामी चाहन्छौँ सम्झी हेर्नुहोस् न एउटा लामो समयको पर्खाइपछि एउटा पोलिटिकल फोर्स आउँछ जसले रगतको एउटा थोपो पनि नचुहाइकन चाहिँ एउटा क्रान्ति गरेको छ यस्तो क्रान्ति गरेको छ जहाँ मान्छेहरू हातमा फुल र ओठमा मुस्कान लिएर हिँडेका छन् त्यसरी कसैलाई दुःख नदिइकन एउटा विचार बोकेर नयाँ प्रोफेसनल्सहरू विभिन्न क्षेत्रका आएका मान्छेहरूले पार्टी बनाएका छन् ती पुरानै जस्ता भएकै होइन नि पुराना जस्ता भएको त लुकाउँथ्यो सेफ थियो खोइ त अडियो प्रकरण खुल्लम खुल्ला भएको दलको के गर्यो त पार्टीले गर्यो त यस अर्थमा हामी यो प्रकरणमा धन्यवादका पात्र छौँ बरु हाम्रा ढाका कुमार श्रेष्ठ हाम्रा सांसद उहाँलाई चाहिँ यसले अझ बढी बोलिदिए हुन्थ्यो यो मान्छे कसैको नाम लेखाइदिए हुन्थ्यो अझ उस्तै पर यो पार्टी सत्ता कतिलाई नै भनिदिए हुन्थ्यो उसकै परिवारकै नाम भनिदिए हुन्थ्यो भन्ने प्रोभोक गर्ने किसिमका चिजहरू देख्दा मलाई अलिकति दुःख लाग्छ यत्रो ठुलो अभ्यास यत्रो ठुलो कदम नयाँ पार्टीको टाउकोमा यत्रो ठुलो बोझ छ उनीहरूले कसरी गरेका होलान् भन्दा पनि यसलाई कहाँ सक्नु पाइन्छ भन्ने किसिमको न्यारेटिभ बिल्ड भयो भने पुस्ताईमाथि एउटा अन्याय हुन्छ जस्तो मलाई लाग्छ अब म अलिकति हार्डलाइनमा बोल्यो भने फेरि प्रतिशोध राख्नुहुन्छ तपाईँहरूले प्रतिशोध चाहिँ राम्रो हुँदैन एउटा संस्थाको लागि चाहे मैले केही तितो कुरा कुनै बोलेको रहेछु भने पनि संसार क्षेत्रले त्यसलाई प्रतिशोधको रूपमा नलियोस् र मैले पनि एउटा राजनीति गरिरहेको मान्छे भएका हुनाले ओहो मलाई फलानु मिडियाले यसो गरेको थियो भनेर प्रतिशोधको रूपमा मेरो लागि त एउटा पेज क्रस भएपछि भयो त्यो इस्यु त्यो इभेन्ट सकियो मिडियाले पनि त्यति न्याय गरिदियोस् भन्ने चाहिँ म चाहन्छु त्यसले मलाई बाह्र भयो भने जिन्दगीभरि यसलाई छोडिदिन नभन्दै पुग्छ मलाई म हरेक सांसदको जिम्मा लिन्छु भनेर तर त्यो अभिव्यक्ति त यहाँलाई भारी पर्ने देखियो सर मैले यहीँ मैले लिन कसरी भारी पर्यो कारबाही गरिहालेँ कि मैले कारबाही भोग्नुपर्ने थियो तपाईँको विचार यही नै रहेछ नेगेटिभको कुरा यति छिटो तपाईले नेपालको राजनीतिक इतिहासमा अडियो टेप लेनदेन भएको छैन तर एउटा सांसदले त्यहाँ सम्भवतः थाहा छैन सम्मानित अदालतले यसलाई कसरी हेर्छ सम्मानित अख्तियारले कसरी हेर्छ हामीलाई थाहा छैन पार्टी एउटा विधिमा चल्ने एउटा सिस्टम भित्र चल्ने र पार्टी भित्रको एउटा राजनीतिक चरित्र र नैतिकताको कुराकानी गर्दाखेरि त हाम्रो लागि त यो धेरै ठुलो कुरा हो नि भनेपछि म आफ्नो बोलीमा त कतै पनि चुकिरहेन मैले त सबैभन्दा बढी आजसम्म नेपालका राजनीतिक दलमा सबैभन्दा बढी आफूले बोलेको कुरालाई सबभन्दा छिटो तयारीताका साथ कुरा गर्नुभएकोमा धन्यवाद भन्नुहुन्छ भनेको तपाईले त मलाई पो प्रश्न गर्नुभयो तपाईले उहाँसँगको निकट सम्बन्ध भएरै गण्डकीको सभापति समेत बनाउनु भएको थियो हैन त्यो अलिकति गलत मान्छेलाई अगाडि बढाइएछ कि भन्ने खालको लागेको छ कि त्यसबेरको जोडे उहाँ त यो भन्दा अगाडि पनि अलि त्यसमै जोड्ने कुरा उहाँ यो भन्दा अगाडि पनि विवादमा पर्नु भएको थियो उहाँको पृष्ठभूमि विवाद नै रहेछ के तर त्यसमा पनि तपाईले त्यो छुप्दै आएर भत्ते उहाँलाई बढाउनु भयो नि त्यसमा केही थियो स्वार्थ मैले चिनेको एउटा कुरा धेरै साथीहरु मैले पार्टी खोले बिर्सेको मलाई याद छ भानुकुमार श्रेष्ठजी यही प्राङ्गणमा हिँड्दै आफ्नो साथीहरु बिच म यहाँ घुम म यस्तो भनेर आउनु भएको सुनेपछि ओहो आउनु भयो भनेर हामीले जोड्दै गयौं हामीले तदर्थ समितिहरु बनाउँदै गएका हौं हामीले भेला आयोजना गरेर भेलाबाट चुनिएर स्टेजमा आएका मान्छेहरुलाई बनाउँदै गएका हौं हामीले मैले चिनेको केही साथीहरु हुनुहुन्छ मैले चिनेको अघिल्लो प्रोफेसनमा भएका साथीहरु हुनुहुन्छ जसलाई मैले चिनेको छु पहिलादेखि म काम गरेको छु तर ती साथीहरु भनेको त औलामा बन्ने साथीहरु छन् अधिकांश साथीहरु पार्टीले चिनाएको साथीहरु त्यसले गर्दाखेरि त्यति धेरै पृष्ठभूमि हेर्ने समय भयो ६ महिनामा के समय भयो होला भन्नुस् न 132 उम्मेदवार दौडा समय नै भएन वहाँको केही विवादहरु नआएको होइन आएका हुन् तर अब विवाद आउने बित्तिकै गर्ने कार्यवाही र विवाद त झर्किरामा ल्याइन्छ त हरेक कुराको विवाद हुन्छ विवाद आउने बित्तिकै कार्यवाही गर्नुपर्ने अवस्थामा सृजना हुँदैन त्यो नभएको हुनाले त्यसलाई त हेरिरहनु पर्यो प्रमाणितै नभएको कुराहरुलाई काहीँ गाइने यस्तो छ सहकारी नसुनेको होइन तर अब त्यो प्रमाणित नभएको कुरा र अदालतले नगरिसकेको कुराले एउटा सांसदकोलाई त्यसको त एउटा प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया कुर्नै पर्ने हुन्थ्यो यो त अब हामीले डाइरेक्टली देख्यौं अडियो नै आयो त्यसले गर्दाखेरि हो फेरि उहाँलाई सफाईको मौका पनि दिएको भन्दा आज हामीले दियौं समय दियौं पुनरावलोकन गर्ने चिज छ उहाँको राजनीतिक करियर सकिएको होइन उहाँले आफूलाई खरानी भएर धुलो भएर पनि उठेका पनि मान्छेहरु छन् छैन र त्यसकारणले त्यो त उहाँसँग एउटा राजनीति गर्ने मान्छेसँग गोकुल बासुडाजी हेर्नुहोस् मैले गरेको पार्टीले यति पनि सहेन भनेर उहाँले भन्न सक्नुपर्छ उहाँले पनि यसलाई यो निर्णयलाई गर्व गर्नुपर्छ जस्तो लाग्छ सुनेको भन्ने कुरामा चाहिँ हामीले ढाकछोप गरेर अहिले पनि गर्नु अहिले पनि त उहाँले चाहिँ म चाहिँ कोर टिमको भन्छु भनेर कोर टिम कसैको भनिदिन पनि सक्नुहुन्छ होला उहाँले त्यसमा त्यस्तो कम्प्रोमाइजै हुँदैन हामी त्यसको लागि पोलिटिक्समा आएकै होइन हामी किन आउनु पर्थ्यो यदि त्यस्तो फाइदा चाहिन्थ्यो भने हामी धेरै मान्छेहरू धेरै आफ्नो पेसा र व्यवसायमा राम्रो मतलब त्यो जति आरोप लागेको पैसाहरुको कुरा गर्दा त त्यो त खास त्यो ठुलो त्यो कुरा नै नभए नहुने लेभलका साथ त्यो फुर्ती लगाएर भनेको अर्थ नलाग्ने हो नि त्यो त त्यो केही चिजै होइन त्यो त्यसको लागि यत्रो ठुलो त्याग यत्रो दौडादौड यत्रो ठुलो चाहिँ बलिदान भनौँ अथवा जे भनौँ यत्रो मोमेन्ट त जरुरतै पर्दैन त्यो होइन त्यो चाहिँ चिनेको कारणले होइन धेरै साथीहरु छन् अब यो हामीले त छोटो समयमा हेर्नुस् न अरु राजनीतिक दललाई ६०-७० वर्ष लाग्दाखेरि भएको उपलब्धिहरु घटनाहरु काण्डहरु हामीले कति छिटो गरिरहेछौं नि समझियो हुँदैछ पार्टी छिटो भन्ने मलाई लाग्छ सर एउटा प्रश्न दियो सर जान्नेलाई छान्ने भन्ने अभियानबाटै आउनु भएको होला उहाँ पनि त्यसरी ल्याउँदा चामलमा घुन पनि आउँछ है जान्नेलाई छान्ने हामी पनि जान्ने थियौं नि त्यसकारणले छान्न जाने हुन्छ छान्ने भनेको छान्ने पिक गर्ने मात्र हैन कि यसरी छान्ने पनि दले छान्यो नि सर एउटा प्रश्न मेरो चाहिँ खासमा अस्ति तपाईले एउटा अभिव्यक्ति दिनुभएको थियो 72 घण्टाभित्र यो छानबिन नगरी भने मलाई चाहिँ गढीमायामा चाहिँ बोलिदिनु भन्ने विषयमा चाहिँ तपाईले बोल्नु भएको थियो त्यो अभिव्यक्ति एकदमै सामाजिक सञ्जालमा निकै विवादित बन्यो हैन अहिले चाहिँ हाम्रो समाजमा चाहिँ अब पशु बलिको समेत हैन बहिष्कार भइरहेको छ यो अवस्थामा चाहिँ यस्तो कुराहरू बोल्दाखेरि चाहिँ अलिकता यो अलि तपाईहरुले अलि मेच्योर कुरा चाहिँ हो अनि एउटा यसमै अनि दुर्गा परसाईको ज्यूले पनि एकजना त्यो केही सञ्चार माध्यममा चाहिँ 3 जना अजयका बारेमा चाहिँ पोल खोल्नु पर्ने छ भन्ने विषयमा समाचार आइरहेको छ यसमा तपाईको ध्यान आकर्षण भयो कि होइन अनि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ एउटा चाहिँ जस्तो मलाई एक्सट्रिम सजाय दिए पनि म भोग्न तयार छु मलाई मारे पनि हुन्छ भन्छ संविधानमै नभएको कुरा हैन जस्तो हामी मारे पनि हुन्छ मार्न त पाइदैन हामी भन्छौँ त कसम खान ल त्यही भएर मलाई मारिदिनुस् रेडिदिनुस् भन्छ एउटा आम बोली चाहियो भन्छ नि त गढीमाई भावनाले त्यहाँ बलि हुने भावनाले मलाई त्यो प्रसङ्ग जोडेर त्यो त अलिकति हुन्छ भन्ने कुरा हो तर म त्यसमा त्यो अभिव्यक्तिमा मैले कुनै मतलब गलत त्यसलाई बचाउँदै गर्दिन त्यो वर्ड पनि नहुने कुरा राम्रो हुन्थ्यो तर मेरो इन्टेन्सन के भने एउटा कुनै पनि एक्सट्रीमको सजाय दिन पनि म तयार छु ल मलाई पनि चढाउने पनि चढाउ दिदै छन् तर त्यसले रगत मागे मलाई पनि चढाउनु त्यो एउटा भावनाको अभिव्यक्ति हो कि त्यो एउटा भायलेन्स हो भन्ने कुरा त बुझ्न सकिन्छ शब्द तथ्य भन्ने पनि भयो नि बलि भन्ने शब्द आफैमा बेग्लै कुरा हो बलिवेदीमा चढियो भनेर भनिन्छ त्यसको शब्द यसका कुराहरुमा जाँदा नि मेरो भाव के भने यदि यो गलत हो भने यसलाई म टलरेट गर्दिन मेरो पार्टीले टलरेट गर्दैन त्यसको लागि म जुनसुकै सजाय यहाँसम्मको सजाय त्यो एउटा मलाई लागेको अत्यधिक ठुलो सजाय भन्न तयार छु भन्ने सेन्समा भनेको हो तर मैले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो मलाई पनि अलिकति दुःख चाहिँ लागेको छ मैले फिर्ता लिन मिल्छ भने इन्टेन्सन चाहिँ त्यही राखेर शब्द चाहिँ फिर्ता लिन चाहन्छु दुर्गा प्रसाई सर फटाफट पोर टिमको मान्छे भन्दै मिडियामा बोलिराछ फटाफट नाम आइराछ कि त अब ती व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कि त माननीयको प्रसङ्गमा अगाडि बढ्नु पर्यो त्यो सत्य होइन भने त्यही त्यहाँ भित्र केही कुरा छन् त्यो त पार्टीले क्लियर गर्नु पर्ला नि त फटाफट नाम आइराछ मिडियामा सर यो दुर्गा प्रसाईको विषयमा यस्तो छ मिडियाले बिना आधार कुनै चीज भन्यो भने त्यसमा कानुनी व्यवस्था छ पहिले पनि कतिपय मान्छेहरूले भन्न बाँकी नामै केही हुँदैन भएभरका सबै एउटा पनि बाँकी छैन खराब भन्न बाँकी कोही छैन सबै चिज छ भने एउटा पोलमा तपाईले जति कोट्याए पनि त्यहाँबाट निस्किने दुर्गन्धै त हो नि कोट्याउने कि नकोट्याउने भन्ने कुरा हो तर त्यसलाई कानुनी रूपमा हामी सफल गरिरहेका छौँ कसैको पनि चरित्र हत्या त्यसरी गर्न कुनै पनि जिम्मेवार मान्छे हो भने त्यसरी बिना प्रमाण कसैको नाम लिएर मानिसलाई कति क्षति हुन्छ त्यसको त हिसाब त गरिनै गर्ने हुन्छ नै हुन्छ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जसले गरिरहनु भएको छ यसले ऱ्यान्डमली जसको नाम लिदिए पनि जसले लेखाएको मसँग छ भनेर भन्नुभएको छ मलाई मैले त टेलिभिजनमा हिजो मसँग फेस टु फेस आएर मलाई भन्नुहोस् न भनेको छु नि एउटा कुनै मान्छेले अब जस्तो कतिपय मिडियामा कतिपय रिपोर्टर्सहरूले चाहिँ पैसाको लेनदेन गरेको विषय आएको छ रिपोर्टर्सहरू निकालिदिएको पनि कति घटनाहरू तपाईँले सुन्नुभएको छ त्यसको मतलब के सम्बन्धित त्यो पैसा रिपोर्टरले लिएको पैसा त्यो मिडियाको ओनरले सजाय पाउँछ त्यस्तो हुन्छ त्यो व्यक्ति जिम्मेवार हो नि त त्यो व्यक्तिलाई कारवाही गरियो कि गरिएन जिम्मेवार निकाल्यो त्यो हेर्ने हो अब जहाँ पनि जे पनि बोल्ने कुरालाई चाहिँ अब अहिले फुर्सद पनि छैन अब जे पनि अभिव्यक्ति दिने मान्छेहरू अब व्यक्तिको चरित्र हत्या गरेर त्यसको फोटो राख्ने त्यसलाई त रेकर्डमा हामी राखि नै रहेछौँ जुन मिडियाले जुन व्यक्तिले पोस्ट गरेर साथीहरूको फोटो राख्नुभएको छ उहाँहरू त निकै ठुलो समस्यामा पर्नुहुन्छ हामीसँग चाहिँ मजाक चाहिँ चल्दैन चाहिँ यो खेल चाहिँ चल्दैन हामीसँग चाहिँ खेलकुद चाहिँ हामीलाई म चाहिँ त्यसको इन्ट्रेस्ट पनि राख्दैन म खेल्न नजान्ने मान्छे होइन खेल्यो भने हतपत्ता हाल्दिनँ तर म हतपत नखेलौँ भन्न चाहन्छु पोहोरसँग खेलेर पाउनु के छ दुर्गन्ध बाहेक आजसम्म पोहोर कोट्याएर कसैले हिरा मोती पाएको छ र कसैले पोहोर कोट्याइसकेपछि त पाउने दुर्गन्ध हो दुर्गन्ध लिने कि नलिने भन्ने कुरा हो लिनु पऱ्यो भने हेरौँ तर मलाई त्यस्तो केही छैन उहाँले अघि भन्नुभएको अरू सार्वजनिक गर्दै हुन्थ्यो जो कोहीको भए पनि हामी त प्रमाण हेरेर यसै गरी समिति राखेर गरिहाल्छौँ नि के गरिदियो सर होइन भने त्यसो अब त्यसरी अभिव्यक्ति दिँदै हिँड्दाखेरि चाहिँ तपाईँको पार्टीलाई या तपाईँहरूको अरू चिजलाई समस्या पर्छ कि अब म तपाईँलाई उदाहरण दिन्छु प्रतिष्ठित संसार एउटा व्यक्तिले कहिले कसैलाई बोक्ने कहिले कसैलाई फाल्ने कसैले भनेको कुरा म छैन व्यक्तिले होइन प्रतिष्ठित संसार गृहले हाम्रो बोस सभापतिज्यूलाई म्यान पावरको चाहिँ लगानी गरेको मान्छे भयो मैले उहाँहरूलाई के भन्यो भने कति पैसा काम लगानी छ कम्प्युटर रजिस्टरमा हुन्छ प्रमाण देखाउनुहोस् त भने त्यसको जवाब अहिलेसम्म दिनुभएको छैन हामी अब त्यो नलेख्ने मिडिया लगभग छैन अब मैले मुद्दा हाल्यो भने हामीले पार्टीले मुद्दा हाल्यो भने त्यो चल्ला कयौँ लामो समयसम्म चल्ला अब म मुद्दा धाउनतिर हाम्रो पार्टी मुद्दा धाउनतिर अहिले पनि म चुनौती दिन्छु नि त लेख्नु भएको कयौँ साथीहरू हुनुहुन्छ होला नि त हाम्रो श्रम मन्त्रीको म्यान पावर कम्पनी भएको प्रमाण चाहिँ एकचोटि कसैले पेस गरिदिनु परेन लेख्दै सिद्धै भयो उहाँ यहीँ हुनुहुन्छ नि त मलाई ल्याउनु न उहाँलाई पनि 72 घन्टे नोटिस दिएर कारवाही गरेन भने मलाई भन्नु यहीँ हुनुहुन्छ र फोर टिम त हो नि त उहाँ 72 आवर्स सर तपाईँलाई भनेको हो नि त यहीँ साथीहरू हुनुहुन्छ अब मैले त्यसो भन्यो भने जिम्मेवार हुनु पऱ्यो अब गैर जिम्मेवार मान्छे बरबराएकोहरू के जवाब दियो बोल्नु पऱ्यो कुरा गर्नु पऱ्यो कम मैले टेलिभिजनमा स्टुडियोमा हुँदाखेरि फेस टु फेस आउनुहोस् न आँखा जुदाएर कम विथ द प्रुफ मेरो त्यो रिपोर्टरले 35 लाख खाएको थियो अब त्यो रिपोर्टरलाई समाउनु जानुहोस् कि मैले कि त्यसले मलाई बुझाउनलाई खाएको हो त्यसले मलाई बुझाएको थाहा हुनु पऱ्यो त्यसले यो गर्यो त्यस्तो यति तल झर्न चाहिँ मसँग समय भएन झर्न त हुन्थ्यो यहाँ केही गर्नेले के पनि नगर्नेलाई जवाफ दिनुपर्छ 6 महिनामा के मात्र भ्याउने होला हामीले कति काम छ यहाँ अब अहिले चुनाव प्रचार गर्न भोट भर्न बर्बाद छ यहाँ अहिले यति जनालाई भोट माग्न पाए कति भोट आउँथ्यो हैन अब कामै नपाएको मान्छे फेरि मुजुरी लेख्दै होला अब अहिले भनेको भोट लेख्दै अब म कामै नपाएको मान्छेको जवाब कामै काम भएको मान्छेले जिन्दगीभरि दिइरहनु पर्छ अनि अब मैले पनि अब एउटा त्यही अघिल्लो विवादित एउटा प्रेस मिट भएन त्यसपछि त मिडिया यसै मसँग रिसाइहाल्यो राजनीतिक दल पनि सबैले दुश्मन मिडियाहरुले पनि सबैको दुश्मन कहाँ जाने एउटा नयाँ दल एउटा राजनीतिक रूपमा अगाडि आएको र आशा बोकेर आएको जसलाई 12 लाख मान्छेले भोट दिएका छन् कहाँ जाने आफ्ना कमजोरीहरुलाई स्वीकार गरेर सजाय पाएको छ भोगेको छ कहाँ जाने हर ठाउँ हर कर्नरबाट घेराबन्दीमा एलानमा गरेभन्दा बढी सजाय दिन खोज्दा एउटा राजनीतिक दल पिपुलले चाहिँ माया गरेको छ आशा गरेको छ हातमा पुल लिएर बसेको छ तर सम्पूर्ण राजनीतिक दल भएका सबै मिडिया ओपिनियन मेकर्सहरु समाजका प्रतिष्ठित मान्छेहरु खेलेको खेले खेलेको खेले खेलेको खेले गर्दाखेरि मुलुकको लागि राम्रो हुन्छ भनेर डाक्टर सोनिम वाग्ले जस्तो मान्छे आउन सक्ने प्लेटफर्म बनाएको पार्टी हो यो मुलुकको आवश्यकता उहाँ जस्तो मान्छेलाई छैन र हाम्रो दलमा आज संसदमा हेर्नुस् न हाम्रा सांसदहरुको प्रेजेन्टेसन हेर्नुस् उहाँहरुको वे हेर्नुस् उहाँको शैली हेर्नुस् उहाँको अध्ययन हेर्नुस् विधेयकहरुमा उहाँहरुले गरेको प्रस्तुतिकरण हेर्नुस् संशोधनहरु हालेको विषय हेर्नुस् संसद जस्तो बनाएको छैन र हामी सडकमा जाँदा लाखौं मान्छेहरुले राजनीतिज्ञहरुले यति सम्मान यति धेरै माया पाएको छन् र केही त गरे होला नि यसले भनेर मलाई त्यति माया गरिएन मलाई घृणा गरियो असाध्यै धेरै केही दुईटा राम्रो काम गरे होला र नेपाली नागरिकले सर्वाधिक मताधिकारले जिताए होला नि 6 महिनामा 20 को पार्टी बनाए होला नि ठीक छ मेरो अलिकति म भोकल छु म बोल्छु बोल्दा कहिलेकाहीँ आफै त दाङ्गिनु पर्ने गरी बोल्ने अवस्था आउँछ किन म जज गरिवरी आफूलाई मैले यसरी मिलाएर भने चाहिँ म बच्छु ओहो सेटको पार्टीलाई राखौँला रातो पार्टी राखौँला अनलाइन लाइन चलाउनु भएन कम्प्युटर पनि चलाउनु भएन भनेर बोल्नु नजान्ने त भएन र खुला रूपले कतिपय कुराहरू भन्छु तर त्यो सँगसँगै कयौँ राम्रा चिजहरू हामीले गरेको छौँ कसरी गऱ्यो होला भनेर अलिकति अप्रिसिएट गर्ने हाम्रो पनि कोही भइदिए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ एक्लै बस्दा मन कस्तो दुख्छ एउटा चाहिँ देखेको थिएँ मैले राम्रो अभ्यास सुरु गरेँ है राष्ट्रपाले कमसेकम छानबिन त गऱ्यो भनेर देखेँ त्यति देख्दा पनि आँखा बसाएर त्यति त्यो छोडेको हुन्छ नि त्यो एकदमै सबैले हिपेर छोडेको बच्चालाई एउटा सानोले बाबु के हो तिमीलाई भन्यो भने बराबर हुन मन लाग्छ नि हाम्रो अवस्था त्यस्तै छ जनता वाहवाही गर्छन् तिमीहरूले बनाउनु पर्छ देश क्या केटाहरू आजो नछोड है बाबु हिम्मत नहार है भन्छन् ओपिनियन मेकर्स साथीभाइहरूको यति खराब पुरानो पनि जस्तै भए उस्तै भए सिद्धियो खाइ नै सक्यो यसले डुबायो खायो भुसै खायो खायो लियो रविले नै लियो भन्ने चाहिँ ठुलो खोज्न पायो हुन्थ्यो भन्नेमा जाँदा अलिक अन्याय हुन्छ कि मलाई व्यक्तिलाई हाम्रो पार्टीलाई अन्याय भएर केही छैन एउटा जेनेरेसन जसले एउटा आशा देखेको छ उसलाई चाहिँ अन्याय नभइदियोस् भन्ने मेरो सदिच्छा मात्र हो बाँकी मेरो शैली म जसरी भोकल हुन्छु त्यो त मेरो टेलिभिजनदेखि अहिलेसम्म त्यस्तै छ यहाँ आउने बित्तिकै बचत गर्न अलि सक्दिनँ मात्रै तर कोसिस त म गर्दैछु अलिकति डिप्लोमेट हुने कोसिस गर्दैछु हजुर आफै यत्रो विवादित हुँदै पनि हजुर अझै सभापतिमै बसिरहनु भएको छ तर उहाँले गरेको अडियो लिकमा चाहिँ उहाँले कारबाही गर्नुभयो तपाईँ आफै बस्नु कतिको जायज हुन्छ मेरो प्रक्रिया सबै अदालती विषय भएको हो मैले पार्टी सुरु गर्दाखेरि नै त्यसबारे म सार्वजनिक भएको मान्छे त्यसपछि आएका विषयहरू विवाद नभएको मान्छे कोही पनि छैन विदेशका प्रधानमन्त्रीलाई मुद्दा लागेको तपाईँलाई थाहा छ होला पक्कै पनि तर अब सबै प्रक्रियामा गइसकेको कुन प्रकृतिको हो हजुरले भन्नु 72 घण्टामा हामीले उहाँलाई यस किसिमको चाड कारबाही गर्यो भन्दाखेरि तपाईले आफूले के गर्नुभयो मैले बुझ्ने कुरा त्यही हुन्छ 72 घण्टामा उहाँले कारबाही गरेर उहाँले निलम्बन गर्नुभयो नि तपाईले अझै यो सभापतिमा बसेर अझै नि तपाईले यो भनिरहँदाखेरि कतिको जायज लाग्छ अनि उहाँले अडियो डिल गर्नु भएको छ मैले त्यस्तो किसिमको केही त्यस्तो गरेको छ यो राजनीतिक रूपमा कुनै एउटा सांसदले कुनै अर्को अमुक व्यक्तिसँग पैसाको मन्त्री बन्नको लागि पैसाको डिल गरेको कुरासँग मेरो कानुनी प्रक्रियामा भएका चिजहरूको त्यति सम्बन्ध गरेर त्यसको पनि त्यस्तो लाग्दैन मलाई त्यो त त्यसमा पनि कानुनी प्रक्रिया पनि सही छ अब अदालतले सफाई दिइसकेपछि हजुरसँग पनि आएर मैले त्यहाँबाट पनि सफाई पाउनुपर्ने भन्ने कुरा हो सम्मानित अदालतले अर्को उच्च तहमा पनि नजाने गर्ने जानु नपर्ने गरी मलाई सफाई दिएको त्यो पनि 2-3 वर्ष अगाडि त्यो सूचना तपाईँकोमा नआइपुगेको कि त्यसपछि तपाईँले मिडिया सुरु गर्नुभयो मलाई थाहा भएन अदालतले निर्णय गरिसकेपछि तत्पश्चात बालकोटदेखि खुमलटारसम्मको यात्रा हुँदै बालुवाटारसम्मको तपाईँको त्यो क्रियाकलापले गर्दा मिडियाले हिजो जसरी तपाईले टेलिभिजनमा बसेर चिच्याउँदै प्रहार गर्नुहुन्छ नेतालाई तपाईलाई पनि त्यसरी नै प्रहार गरेका हुन् तर आज यस्तो विष घुल्दै हुनुहुन्छ तपाईले मिडियामाथि जो कि लोकतन्त्रको लागि एकदमै खतरापूर्ण छ यो सामान्य आम नागरिकका लागि त तपाई इमोसनल कुरा गरेर ब्ल्याकमेलिङ गर्नुहुन्छ तर मिडियाको लागि यो लोकतन्त्रको लागि धाराशाही कुरा गर्दै हुनुहुन्छ तपाई त्यसको उत्तर दिनुस् सर मैले यसैमा थपे सर यो अस्ति तपाईको अभिव्यक्तिका बारेमा उहाँले जो भन्नुभयो नि जस्तो हामी फुटबलमा क्रिकेटमा फोटो खिच्न जाँदाखेरि त्यहाँ क्राउडले चाहिँ ए बार बाई फोटो खिच यहाँ खिच अनेक किसिमले यहीँ पनि अहिले पनि वरिपरि पनि भनिराख्नु भएको थियो होइन तपाईँले कसलाई आशयले भन्नुभयो थाहा भएन होइन तर त्यो प्रसङ्ग बाह्र भाइलाई लाग्यो लाग्यो थाहा भएन तर हामीलाई चाहिँ प्रहार भइरहेछ सर ठाउँ ठाउँमा अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पीडित हरूलाई चाहिँ उद्धार गरेर ल्याउँदै गर्दा त्यहाँका स्थानीय भनौँ त्यहाँ उनीहरूको आफन्तसँग कुराकानी गर्दाखेरि ए बाह्र भाइसँग बोल्नु हुँदैन मिट जोसुकै देखोस् क्यामेरा देखोस् बाह्र भाइमा भनिहाल्ने के सर म त्यो चाहिँ एकदम पीडा भोगिरहेको छु। अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? म एउटा कुरा तपाईँलाई के भन्छु भने जुन प्रेस मिट यहाँ गरियो त्यो प्रेस मिटमा तपाईँहरू सबैसँगै हो के सम्पूर्ण कुराहरूमध्ये त्यहाँ मैले त्यति मात्र कुरा त भनेको थिइनँ, एन्टायर कुराहरू भन्दै जाने क्रममा थियो एउटा कुरा। र अर्को कुरा के हुन्छ भने कुनै पनि विषयका विकृतिहरूमा विरुद्ध भएका कुराहरूलाई उजागर गर्ने सिलसिलामा हिजो मैले भनेका कुराहरूलाई आज मलाई प्रश्न गरिएको छ भन्ने कुरा मैले कोही आपत्ति जनाएको छु। तर न्यारेटिभ बिल्ड गर्ने कुरामा लबिङ गर्ने